फ्युचर के छ जस्तो लाग्छ नेपाली क्रिकेटको? हामी कहाँसम्म पुग्न सक्छौँ होला यदि आजकै पेसमा हामी चल्यौँ भने, हैन? फ्युचर के छ जस्तो लाग्छ? अब अहिले रिसेन्टली हेर्ने भने सबको गोल एउटै छ, हैन? ओडीआई वर्ल्ड कप खेल्ने, हैन? अनि अब त्यसपछि लगातार एशिया कप क्वालिफायर हुँदैछ, हैन? त्यसमा पनि एशिया कप क्वालिफाई भएर अनि टी20 वर्ल्ड कप पनि आउँछ 2024 मा। अब त्यो चाहिँ अहिले सबको यो 1 इयरको गोल, हैन? अब त्यो अचिभ गरेपछि अब पछि अब खेल्दै गएपछि अब पछि अब सबको टेस्ट खेल्ने एकचोटी एक न एकचोटी टेस्ट खेल्ने छ, हैन? त्यसै सबको गोल अब त्यही अनुसारले हिँडिरहेछौँ सबै एउटै गोल लिएर। कहाँसम्म पुग्छौँ होला हामी? यही पेसमा है, यो पेसमा अनेस्टली सोधेँ मैले। अब यही बेसमा अब पुग्छौँ हामी जहाँ हामी वर्ल्ड कप खेल्ने नम्बर 1 एसोसिएट कन्ट्री हुने भन्ने चाहिँ सोच छ हाम्रो। अहिले सरले भन्नुभएको छ त्यो अब जस्तै स्कटल्यान्ड नम्बर 1 एसोसिएट कन्ट्री होइन अब हाम्रोमा, होइन? अनि वी बिट देम, होइन? रिसेन्टली देखिहाल्यो, होइन? त्यही छ हाम्रो पनि गोल अब नम्बर 1 एसोसिएट कन्ट्री हुने, होइन? अब कसैको कोही प्लेयरको गोल छैन, बेस्ट एसोसिएट प्लेयर अफ द इयर हुने, बेस्ट एसोसिएट प्लेयर अफ द डेकेड हुने छ गोल, है? जस्तै पारसहरू हुनुहुन्थ्यो, अरू स्कटल्यान्डको प्लेयरहरू पाए, त्यस्तै सबको गोल, होइन? अब यही पेसमा गयो भने अब राम्रो आउँछ रिजल्ट फ्युचरमा, हैन? अब त्यही हो, सपोर्टहरु चाहियो सबैको। त्यही के गर्दिन मिल्छ जसले आज सुनिरहनु भएको छ, हैन? सपोर्ट सिस्टमको साइडबाट चाहिँ एटलिस्ट मेरो भ्युअर्सहरुले चाहिँ के सपोर्ट सिस्टम गरिदिन सक्छ जस्तो लाग्छ? के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अब त्यही हो, अब अप्स एन्ड डाउनहरु आएर हुन्छ, हैन? अब त्यसमा पनि सपोर्ट चाहियो, हैन? अब जसले राम्रोमा मात्रै सपोर्ट गरेर त भएन, हैन? नराम्रो हुँदा नि सपोर्ट गर्न चाहियो, हैन? अब एज अ कन्ट्री वाइज हेर्ने हो भने अब त्यो ग्रासरुट क्रिकेट राम्रो हुनुपर्यो, होइन? ग्रासरुट क्रिकेटहरू चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ, होइन? अब अहिले 1-2 साल मात्रै, अब पछि 5-6 सालपछि खेल्ने खेलाडीहरू त्यो चाहिँ यो स्टेज अलिकति गाह्रो स्टेज हो माथि खेल्नलाई, होइन? त्यो स्टेजको प्रिपरेसनहरू चाहिरहेको छ सानैदेखि, होइन? त्यो चाहिँ गर्दै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अलिकति इलाबोरेट गरिदिनु त यो कुरा। अब जस्तै ग्रासरुट क्रिकेट भन्यो भने अब जस्तै स्कुल लेभल क्रिकेटहरू चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, होइन? अब हामी चाहिँ स्कुलमा खेल्दाखेरि अब हेरेर क्रिकेट सिकेको, होइन? अब टिभीमा हेर्ने, अब उसले यो सर्ट खेल्यो मैले यो खेल्ने, अब त्यस्तो कोचिङहरू त्यस्तो राम्रो पाएन, होइन? अब त्यही भएर हामी अलिकति तल छौँ जस्तो लाग्छ, होइन? जहिले अहिले सिक्ने अब जस्तै हामी अब प्लेयरहरू अहिले जस्तै क्याम्पमा आएर सिक्ने कुराहरू त्यो चाहिँ सानैमै सिक्नुपर्ने कुराहरू हो, बेसिकहरू। त्यो चाहिँ अब अलिकति तलै छौँ हामी। अब जो अब क्याम्पमा आएपछि त अब पर्फर्म गर्न आउनु पऱ्यो, जिताउन आउनु पऱ्यो, त्यो सोचको चाहिँ अलिकति छैनौँ हामी, होइन? अलिकति त्यही भएर तलैदेखि अब राम्रो गर्दै आयो भने चाहिँ माथि सजिलो हुन्छ सिनियर टिममा। कतिजना साथीहरूले दूर दराजमा बसेर पनि मेरो सो सुन्नुहुन्छ कि, होइन? एकदमै दूर दराजमा बसेर पनि सुन्नुहुन्छ कि, होइन? अब यो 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 मोस्ट प्रब्ली माथि लिम्बिया धुरासम्म पनि साथीहरू हुनुहुन्छ होला, होइन? हरेक कुनामा हुनुहुन्छ, होइन? स्कुल लेभलमा चाहिँ के गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ कि? जुन चाहिँ च्याम्पले पाएन हुन्छ नि, होइन? स्कुल लेभलमा हुन्छ नि, होइन? त्यो आफूले नपाएको कुराहरू आजको दिनमा छ होला छैन होला, होइन? स्कुल लेभलमा चाहिँ के गर्दै हुन्थ्यो होला कि? अब अहिले हुनसक्छ, होइन? त्यस्तो स्कुल लेभलमा अब म्याचेसहरू हुनसक्छ, कोचेसहरू राख्न सक्नुहुन्छ, होइन? जो बेसिक कुराहरू हुन्छ, होइन? अब कसरी खेल्ने, कसरी यो गर्ने भन्ने कुराहरू हुन्छ, होइन? अब अहिले हेर्ने हो भने अब बुटोलतिर हेर्ने भने म्याचेसहरू धेरै भइरहेछ, जस्तै स्कुल लेभलको म्याचेसहरू धेरै भइरहेछ। त्यस्तो गरायो भने चाहिँ अब राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ हाम्रोमा अलि पाएन हामीले। आजको दिनमा अझ भइरहेछ होला जस्तो लाग्छ मलाई। अहिले चाहिँ अलिकति भइरहेछ। जस्तै अब एकाडेमी सिसी खुलिरहेछ, उहाँहरू पनि अब गरिराख्नु भएको छ, होइन? त्यस्तै एकाडेमीहरू खुल्यो भने चाहिँ अब स्टुडेन्टहरू सानसानैदेखि अब प्यारेन्ट्सहरू पनि अब सपोर्ट गर्नुभयो भने चाहिँ हुन्छ जस्तो लाग्छ। त्यही त, म प्यारेन्ट्समा हुँदै थिएँ कि, होइन? अब मेरै प्यारेन्ट्सले पनि एम्फोसाइज गरेको भए म स्पोर्ट्समा अझ भिज्थेँ होला, होइन? मेरो प्यारेन्ट्सले पनि त्यति साह्रो एम्फोसाइज गर्नु भएन, होइन? त्यहाँ कतै न कतैबाट चाहिँ त्यो एउटा लुप होल। अब त्यो 30 वर्ष अगाडिको कुरा हो, होइन? आजको दिन 2023मा चाहिँ प्यारेन्ट्सले पनि हुन्छ नि, होइन? अलिकति जस्तै टाइमको फ्यामिलीमा पनि त, होइन? बुवाले नै आफै अब एक हिसाबले प्रेसर भन्दिनँ म, तर बुवाले नै आफै अब हुन्छ नि, होइन छोरा यसमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ जस्तो लाग्यो मलाई। त्यो बाबाले त एटलिस्ट 11को बोर्ड इक्जामै नदियो भने खेल्न जा भन्नु भएको। म खेलेछु भने 11को बोर्ड इक्जाम मैले एउटा पनि दिएन। मम्मीले चाहिँ इक्जाम दिनुपर्छ भन्नुभएको थियो, बाबाले चाहिँ नाइन। अब 11को नदिए 12मा दिन मिल्छ नि त, उसरी। अब 11को चाहिँ मैले बोर्ड इक्जाम दिएको थिएन, 12मा गएर चाहिँ सब 11को 5 12को 5 इक्जाम दिएको। त्यसरी सो फुल्ली डेडिकेटेड, फुल्ली त्यो लेभलको डेडिकेसन आजको बाबामाले भन्नुहुन्छ होला त? भन्नुहुन्छ होला। म पनि भन्छु, अब मेरो चिल्ड्रेन म पनि भन्छु, होइन? अब त्यही तर स्टडी पनि इम्पोर्टेन्ट छ, होइन? नलेज त हुन नै पर्यो स्टडीको, होइन? अब पछि अब अहिले हेर्ने भने अब आफू इन्जर्ड भयो भने के गर्ने त? नेक्स्ट पार्ट के हो त इन्जर्ड भएपछि खेल्न नसकेपछि अब स्टडी त चाहिए चाहिए जसरी पनि त्यही छ मेरो पनि अब ग्याप भयो स्टडीमा +2 पछि ग्याप भयो 4-5 इयर्स हैन त्यसपछि अहिले चाहिँ जोइन गरिसु के पढ्दै बीबीए वाउ कता मध्य फिनिक्स ए फिनिक्समा वाउ नाइस कस्तो फिल हुँदै रहेछ 3-4 वर्षपछि फर्केर जाँदा मलाई पनि अलिकति प्रोत्साहन दिनु पर्यो फर्केर जानलाई त्यस्तो कले त म गएन हैन धेरै जादैन हैन कहिले गएथे पहिला गएथे हैन अब त्यतिखेर अब नयाँ जस्तो लाग्ने हैन अब बेन्चमा बस्दा नयाँ जस्तो लाग्ने के को पढाउँदै जाऊ के नलेजै नहुने त्यस्तो भयो थियो मलाई पनि त्यस्तै लाग्छ आजको दिनमा थाहा छ म फर्केर एक्स म फर्केर क्लास गयो भने के हुन्छ होला जस्तो लाग्छ मलाई हैन म जानु चाहिँ मन छ के हुन्छ नि हैन फर्केर क्लास जानु मन छ के मलाई चाहिँ कहिलेकाहीँ चाहिँ म के झुट बोल्नु है कहिलेकाहीँ गएर क्लास गएर बस्ने जस्तो लाग्छ के हैन जुनसुकै क्लास आफूलाई मनपर्ने कि मलाई त्यो मलाई 1-2 थोकै अलि सिक्नु मन छ अकाउन्टिङ अलिकति सिक्नु मन छ मलाई हैन अनि त्यसपछि अलिकति गएर के अरे साइकोलोजीको क्लास सिक्नु मन छ इकोनोमिक्सको क्लास अलिकति म्याथमा हिस्ट्रीको क्लास अलिकति गइदिउँ जस्तो लाग्छ यसो गएर क्लास बस्यो भने कस्तो हुन्छ जस्तो लाग्छ कि त्यहाँ बस्दाखेरि रमाइलो हुन्छ होला मलाई त रमाइलो भयो अर्कै एक्सपिरियन्स त्यो ग्राउन्डदेखि बाहिरको एक्सपिरियन्स अर्कै भयो त्यतिखेर चाहिँ 3-4 वर्षको ग्यापपछि बडो इन्ट्रेस्टिङ 26 मा त्यस्तो भयो म 36 मा कस्तो हुने होला This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.